हामी फेरि पनि लिएर आएको छौँ एकदमै युजफुल प्रडक्ट र यो हो वासिङ मेसिन एन्टी भाइब्रेसन स्ट्यान्ड। वासिङ मेसिन लगायत अरू फ्रिज विभिन्न मेटेरियलहरूमा यो स्ट्यान्डको रूपमा युज गर्न सकिन्छ। यसका के फिचर्सहरू भनेको यो मल्टी युज छ, अरू विभिन्न चेयर तपाईँको अरू विभिन्न कुरामा युज गर्न सकिन्छ। यो नोइज प्रुफ हुन्छ, मोर स्टेबल हुन्छ, अलिकति स्टेबल हुन्छ। पोलिप्रोपिलाइन स्ट्रङ मेटेरियलले बनेको कारणले गर्दाखेरि यो बलियो छ, पोर्टेबल छ। यो तपाईँले एउटादेखि अर्कोमा पनि युज गर्न सक्नुहुन्छ। अब यसको प्राइस कति पर्न जान्छ? इबे इन्टरनेसनल प्लेटफर्ममा यो $17 उपलब्ध छ भने एमाजोनमा यो ₹250 इन्डियन रुपिसदेखि उपलब्ध छ र दराजमा यो ₹800 उपलब्ध छ। यो क्वालिटी अफ द प्रडक्ट र ब्रान्ड अनुसार अलिकति घटबड पनि हुनसक्छ, तर त्यति धेरै घटबड चाहिँ हुँदैन। अब यो प्रडक्ट हेरौँ, यो चाहिँ एक्चुअल प्रडक्ट हो। यो मैले युज गरेको करिब 4-5 महिना जस्तो भयो। राम्रो प्रडक्ट छ, अलिकति एन्टी स्लिप भनेको छ, हो स्लिप हुँदैन, त्यति धेरै भाइब्रेसन यो सफा गर्नलाई होइन, वासिङ मेसिन तल सफा गर्नलाई अरू विभिन्न कुराको लागि यो धेरै नै युजफुल छ। अलिकति हाइट पनि बढाइदिन्छ यसले, तपाईँ देखेर हुनुभएको छ। तर यो प्रडक्ट त्यति धेरै भाइब्रेसन लिन सक्ने त्यस्तो चाहिँ यो छैन जस्तो लाग्छ मलाई। त्यही जो हातैले पनि अलिकति ठेल्दाखेरि त्यस्तो विधि ठेलेको थिएन। अनि मेटेरियल राम्रै छ, तर पनि यसले त्यति धेरै काम गरेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि यो किन्नुभन्दा अगाडि चाहिँ एउटा सफा गर्नको लागि र अलिकति सामान चाँडै नहल्लियोस् वा नठेलियोस् भन्नको लागि चाहिँ किन्न सक्नुहुन्छ। तर यसले वासिङ मेसिनकै भाइब्रेसन लिन्छ भन्ने चाहिँ बिलिभ छैन, त्यति विधि देखिँदैन। अब यसको रिभ्यू हेरौँ, दराज, इबे र एमाजोनमा युज गरिसकेकाले के भन्ने एन्टी भाइब्रेसन स्ट्यान्ड वासिङ मेसिन फुट स्ट्यान्डको एउटा रिभ्यू हेरौँ। दराजमा कस्तो छ त, नेपालीहरूले कस्तो गर्नु 5 out of 5 चाहिँ एक्सिलेन्ट प्रडक्ट, नाइस प्रडक्ट, गुड भन्नुभएको छ। जस दराजमा एकदम राम्रो मान्नु भएको छ। एमाजोन इन्डियामा इन्डियनहरूको कस्तो छ त यसको प्रतिक्रिया एकचोटि पनि हेरिहालौँ। इन्डियनहरूले यसलाई राम्रो भन्नुभएको छ वा उहाँहरूलाई त्यति चित्त बुझेको छैन, कस्तो छ एकचोटि त्यो हेरौँ। इन्डियनको 3.9 out of 5 छ, जुन ठिकै मात्र भन्न सकिन्छ। नेपाली जस्तो चाहिँ मन पराउनु भएको छ। बेटर देन आइरन स्ट्यान्ड भन्नुभएको छ कसैले। डु नट बाई द स्ट्यान्ड क्यान नट किप द वासिङ मेसिन स्टेबल, सो द पर्पज अफ बाइङ इज फेल्स भन्नुभएको छ कसैले। अब यसलाई मन पराउनु भएको छ। कसैले असम डिल भन्नुभएको छ होइन, कसैले यसलाई युजै गरेर पनि गुड प्रडक्ट भनेर एउटा सानो तपाईँको भिडियो नै पनि बनाएर देखाइदिनु भयो। त्यस्तै इबिएमा हेरौँ। इबिएमा चाहिँ यो राम्रो छ। इबिएमा यसको सेलरको धेरै रिभ्यू चाहिँ आइसकेको छैन, तर ओभरअल इबिएमा पनि। अब यो प्रडक्टको बारेमा पर्सनली भन्नुपर्दा म चाहिँ त्यति रेकमेन्ड गर्दिनँ, किनभने यसले त्यति धेरै मात्रामा काम गरेको जस्तो मलाई लाग्यो। त्यही म चाहिँ त्यति धेरै। अरू कुनै यस्तै प्रडक्ट हेर्नुको लागि हामीलाई कमेन्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्नु।